हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज म तपाईँको लागि धेरैजनाले कमेन्टमा भनिरहनु भएको थियो डिप्लोमा इन फिजिक्सको इक्जाम पेपर सल्युसन गरेर पठाउनु न भनेर। त्यही अनुसार मैले सल्युसन लिएर आएको छु। कृपया भिडियोलाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि कुनै केही कुराहरू भन्न मन छ भने कमेन्ट बक्समा भन्नु होला। अनि यो इक्जाम क्यान्सल भएको कुरा छ त्यो होइन, हाम्रो डिप्लोमा लेभलको फागुनको 7 गते हुने भनेको इक्जाम अझै क्यान्सल भएको छैन। राम्रोसँग पढ्नु होला। अनि यो फिजिक्समा तीनवटा ग्रुपमा सोधिरहेको हुन्छ क्वेसन, ग्रुप ए, ग्रुप बी, ग्रुप सी। ग्रुप एमा 2 मार्क्स फर इच क्वेसन, टोटल 16 मार्क्सको हुन्छ भनेपछि ग्रुप बीमा हामीलाई डेरिभेटिभ धेरै सोधिरहेको हुन्छ 4 मार्क्सको। अनि ग्रुप सीमा न्युमेरिकल प्रब्लम हुन्छ 4 मार्क्सको, 5वटा न्युमेरिकल प्रब्लम, टोटल 60 मार्क्सको हुन्छ। अनि पास मार्क भनेको 24 रहेको छ। अनि लागम भिडियोतर्फ क्वेसनहरू ग्रुप एमा 8 क्वेसन भनेको छ, चुज गर्नुपर्ने हुन्छ। अनि 1 नम्बरमा अब्टेन द डाइमेन्सनल फर्मुला अफ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट एन्ड स्पेसिफिक हिट क्यापेसिटी भनेको छ। डाइमेन्सन फर्मुला अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट जी इक्वल टु m-1 अनि एल क्युब t-2 रहेको छ। अनि स्पेसिफिक हिट क्यापेसिटीको डाइमेन्सनल फर्मुला एल स्क्वायर t-2 k पावर -1 रहेको छ। अनि क्वेसन नम्बर 2, एट वाट एंगल शुड टू इक्वल फोर्स एक्ट अन एक्ट सो द्याट रिजल्ट अफ इज आइदर इक्वल टू द आइदर अफ फोर्स भनेको छ। मैले माथि गरिदिएको छु, लास्टमा 120 डिग्री एंगल आउँछ। 120 डिग्री एंगल भयो भने टु फोर्स एट द रिजल्ट इज आइदर इक्वल हुन्छ कि ग्रेटर देन हुन्छ, त्यो माथि हेर्नु होला। क्वेसन नम्बर 3, हाउ डज अ सर्टपुट प्लेयर प्रोजेक्टाइल अ बल सो द्याट ही कुल गेट अ म्याक्सिमम एंगल भनेको छ। कसरी गर्दाखेरि 45 डिग्रीमा फाल्यो भने यसले म्याक्सिमम एंगल प्राप्त गर्छ। अनि क्वेसन नम्बर 4, डिफरेन्स बिट्विन इलास्टिक एन्ड इनइलास्टिक कोलिजन, माथि हेर्नु होला। अनि क्वेसन नम्बर 5 मा के भनेको छ, डिफाइन प्रिन्सिपल फोकस एन्ड फोकल लेन्थ इन अ लेन्स। द पोइन्ट इन द प्रिन्सिपल एक्सिस at which the ray of light after the incident from mirror surface converges or appear to be diverse. अनि focal length is the distance between the principal focus and the pole of mirror. Question number 6, sky appear blue in color why? Due to the scattering of light. Scattering of light भनेको सनलाइटबाट आएको रेजलाई स्क्याटर गर्ने हो। अनि त्यसले गर्दा ब्लू कलर धेरै त्यसको हुन्छ, स्क्याटर मोर हुन्छ, त्यही भएर हामीले ब्लू देख्छौँ। अरू कलर स्क्याटर मोर भएपछि अरू कलरको देखिन्थ्यो, तर ब्लू कलर सबभन्दा धेरै स्क्याटर हुन्छ, त्यही भएर। अनि वाइ क्यान यु गेट सनबर्न फ्रम स्टिम 100 डिग्री सेल्सियस देन फ्रम वाटर 100 डिग्री सेल्सियस। हामीले पानीभन्दा स्टिमले धेरै किन पोल्छ भनेको छ, किनभने यो स्टिममा 540 क्यालोरी हिट हुन्छ 100 डिग्री सेल्सियसमा, अनि वाटरमा त्योभन्दा कम हुन्छ, त्यसैले स्टिमले धेरै पोल्छ। अनि 8 नम्बर, ड्युरिङ विन्टर सिजन एनिमल क्रप इन्टु द सर्कल भए। जाडो मौसममा एनिमलहरू किन घुमेर बस्छन् भनेको छ, किनभने टु प्रिभेन्ट फ्रम द हिट लसबाट बचाउनको लागि। अनि क्वेसन नम्बर 9, वाट डु यु मिन बाई नेचुरल टेम्परेचर एन्ड टेम्परेचर अफ इन्भेन्सन रहेको छ, माथि हेर्नु होला। क्वेसन नम्बर 10, टु म्याग्नेटिक लाइन अफ फोर्स नेभर इन्टरसेक्ट इच अदर भनेको छ। यो यति हामीले यो क्वेसनहरू गरेपछि हाम्रो ग्रुप ए को कम्प्लिट हुन्छ। 10वटा क्वेसन दिएको छ, टोटल 8वटा गर्ने हो, हामीले चुज गरेर लेख्न पर्ने हुन्छ, 2 मार्क्स फर इच क्वेसन। अनि ग्रुप बी फिजिक्स, ग्रुप बी 8 एन्ड 6 क्वेसन भनेको छ, यसमा डेरिभेटिभहरू धेरै सोध्छ भनिसकेको छु मैले। क्वेसन नम्बर 11, वाट इज कन्जर्भेसन अफ इनर्जी सो द्याट द टोटल मेकानिकल इनर्जी अफ अ फ्री फलिङ अब्जेक्ट इज कन्भर्ज भनेको छ। अनि इनर्जी कन्भर्सन रिफर टु द प्र्याक्टिस अफ डिक्रिजिङ द क्वान्टिटी अफ इनर्जी युज। इनर्जी कन्भर्सन भनेको इनर्जी बचाउनु नै हो, त्यही भएर। अनि यसको टोटल मेकानिकल इनर्जी इज कन्जर्भ भनेको छ, यसको डेरिभेटिभ यो सोल्युसन गराएर डायग्राम बनाएर लेख्न पर्ने हुन्छ। यो चाहिँ 4 मार्क्सको क्वेसन रहेको छ, सजिलो छ, प्र्याक्टिस गर्नुहोस्, आउँछ। तपाईँले मैले हामीलाई यो सरले यस्तो टाइपले सिकाउनु भएको छ, तपाईँलाई अर्को टाइपले सिकाउनु भएको होला, त्यसमा केही हुँदैन। लास्टमा एमजिएच, सबैको एमजिएच हुनुपर्ने हुन्छ, टोटल इनर्जी इक्वल टु एमजिएच।
अनि conclusion, therefore the total energy is converged in every case of falling body in every point of its part रहेको छ। अनि क्वेशन नम्बर 12, define state and strain, drive a expression for the density of strated wire. State, stress, the restoring force per unit surface area is called stress. Strain भनेको ratio of change in dimension to the original dimension is called strain रहेको छ। अनि यसको डेरिभेटिभ पनि रहेको छ, लेख्नु होला। हामीले लास्टमा के प्रुभ गर्न पर्छ भनेपछि इनर्जी डेन्सिटी इक्वल टु 1/2 स्ट्रेट इन्टु स्ट्रेन भनेर प्रुभ गरेका छौँ। एकदम इम्पोर्टेन्ट क्वेसन, यो हरेक इक्जाममा सोधिरहेको हुन्छ, लगातार 5-6 वर्ष सोधिरहेको छ। तपाईँ प्र्याक्टिस गर्नुहोस्, ढुक्क आउँछ यो 4 नम्बरमा। क्वेसन नम्बर 13, how does the value of G vary due to the effect of dip inside the earth, and justify the value of G is 0 at the center of earth. The value of G is 0 at the center of earth because G is inversely proportional to the square of distance. अनि त्यसपछि भ्यारिएसन अफ जी ड्यू टु डिप भनेको छ। अनि त्यसपछि यो डेरिभेसन गर्ने, यो डायग्राम बनाउने, अनि त्यसपछि हामीले लास्टमा के प्रुभ गर्नुपर्छ भनेपछि जी ड्यास इक्वल टु जी ब्रैकेट 1 minus x upon r. This give the variation of G with dip भनेर प्रुभ गर्नुपर्ने हुन्छ। अनि क्वेसन नम्बर 14, define linear and cubical expansivity in solid and hence obtain the relationship between them भनेको छ। linear expansivity, the change in temperature, the change in length per unit original length per unit change in temperature is called linear expansivity. The change in volume per unit original volume per unit change in temperature is called cubical expansivity. अनि यो डायग्राम बनाउने, अनि त्यसपछि सल्युसन गर्ने, लास्टमा गामा इक्वल टु 3 अल्फा निकालेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। दिस गिभ द रिलेसनशिप बिट्विन लिनियर एक्सपेन्सिभिटी एन्ड क्युबिकल एक्सपेन्सिभिटी भनेको छ। अनि क्वेसन नम्बर 16, वाट इज म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, ड्राइभ एन एक्सप्रेसन फर द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु बार म्याग्नेट at its axial line position भनेको छ। the magnetic force per unit pole length is called magnetic field intensity. अनि यो डायग्राम बनाउने, अनि त्यसपछि यो प्रुभ गरेर लास्टमा हाम्रो एन्सर आउँछ। यो चाहिँ नि 4 मार्क्सको रहेको छ। क्वेसन नम्बर 18, ड्राइभ एन एक्सप्रेसन फर डिके इक्वेसन भनेको छ n इक्वल टु नो e माइनस lambda t, and hence obtain the relation for half-line period and radioactive sample भनेको छ। According to the law of radioactive disintegration, the rate of radioactive decay at the time is directly proportional to the number of radioactive atom present at the sample of time भनेर। अनि हामीले ज्ञान इक्वल टु नो e माइनस lambda t प्रुभ गर्ने, अनि त्यसपछि रिलेसनशिप बिट्विन हाफ लाइन एन्ड डिके कन्स्टेन्ट भनेको छ। हामीले t 1/2 इक्वल टु 0.693 अपन लेन्दा गरेर हामीले रिलेसनशिप निकाल्न सक्छौँ। त्यसै गरी हाम्रो ग्रुप बी को सबै क्वेसनहरू सिद्धिसकेको छ। अब हामी ग्रुप सी मा आइसकेको छौँ। ग्रुप सी मा हामीलाई न्युमेरिकल प्रब्लमहरू सोधिरहेको हुन्छ, 5वटा न्युमेरिकल प्रब्लम गर्नुपर्ने हुन्छ हामीहरूले। अनि क्वेसन नम्बर 19 मा के भनेको छ, अ बडी इज प्रोजेक्टाइल अपन द मेकिङ एंगल अफ 60 डिग्री विथ भर्टिकल एक्सिस टु द भेलोसिटी अफ 72 किलोमिटर पर आवर, क्यालकुलेट द टाइम अफ फ्लाइट, होरिजोन्टल रेन्ज अनि म्याक्सिमम हाइट इट एटेम भनेको छ। अनि हामीले के निकाल्नु पर्छ, टाइम अफ फ्लाइट, होरिजोन्टल रेन्ज एन्ड म्याक्सिमम हाइट निकाल्ने फर्मुला त्यही माथि स्क्रिनमा देखिरहनु भयो होला, गर्नु होला। अनि क्वेसन नम्बर 20, फाइन्ड द चेन्ज इन टेम्परेचर एट विच द भेलोसिटी अफ साउन्ड इज 2/3 एट द भेलोसिटी एट एसटिबी भनेको छ। अकर्डिङ टु क्वेसन भी थीटा इक्वल टु 2/3 अफ भी 0 डिग्री भनेर हामीलाई क्वेसनमा भनेको छ, त्यही अनुसार हामीले प्रुभ गर्ने हो। त्यो पनि माथि हेर्नु होला। अनि क्वेसन नम्बर 21 मा फाइन्ड द टोटल हिट रिक्वायर्ड टु कन्भर्ट 10 ग्राम अफ आइस एट -10 डिग्री सेल्सियस इन्टु स्टिम 100 डिग्री सेल्सियस भनेको छ। हामीले -10 डिग्री सेल्सियस आइसलाई स्टिम 100 मा लग्ने बेला 4वटा स्टेप पार गर्नुपर्छ, त्यो माथि गरेको छु, हेर्नु होला। अनि क्वेसन नम्बर 22 मा के भनेको छ, एन इलेक्ट्रोन ह्याभिङ 450 eV अफ energy move at the right angle to the uniform magnetic field density of 1.50 × 10⁻³ Celsius. Calculate the velocity and radius of the circular orbit due to electron use
specific charge of electron is equal to 1.76 into 10 to the power 11 Celsius per kg भनेको छ। हामीले यो फर्मुला लगाएर गर्न सक्छौं। एकदम सजिलो छ, प्र्याक्टिस गर्नु होला, सजिलो छ, जान्नुहुन्छ। अनि केही कुरा नजानेको छ भने कमेन्ट बक्समा भन्नु होला। Question number 23. The angle of maximum deviation produced by the water prism of refractive index 4/3 is 24. Find angle of prism भनेको छ। हामीले refractive index दिएको छ 4/3 अनि angle of maximum deviation dm is equal to 24 डिग्री दिएको छ। अनि हामीले फर्मुला लगाउने refractive index is equal to sin a plus dm upon 2 whole upon sin a upon 2 फर्मुला लगाएर सल्भ गर्न सक्छौं। And question number 24. A moving coil galvanometer of resistance 10 ohm produce full scale deflection when a circuit of 20 mA follow throughout it. How will you convert into it? And voltmeter range 0 to 120 volt and anemometer range 0 to 20 anemometer रहेको छ। यो हामीले फर्मुला लगाएर सजिलैसँग गर्न सक्छौं। अनि क्वेशन नम्बर 25 लास्ट क्वेशन रहेको छ। A 5 kg ball moving with the velocity of 10 meter per second collide a 60 degree ball moving with the velocity of 4 meter per second in opposite direction. Calculate the common velocity if both ball move together after collision भनेको छ। यो कोलिजन बाट क्वेशन रहेको छ। m1 m2 v1 v2 दिएको छ हामीलाई। हामीले m1 m2 u1 u2 दिएको छ। हामीले v फाइन्ड गर्ने हो, दुईटैको लास्टमा फाइनल भेलोसिटी v फाइन्ड गर्ने हो। अनि टोटल हिट लस बाइ काइनेटिक एनर्जी भनेको छ, त्यो पनि 1/2 mv² हो फर्मुला। अनि 1/2 m1 + m2 v² गरेको छु। हेर्नु होला। अनि थ्यांक्स फर वाचिङ माई भिडियो। कस्तो लाग्यो, केही कुरा सोध्नु मन छ भने कमेन्ट बक्समा सोध्नु होला। अरु कुनै भिडियो हेर्न मन छ भने अघिल्लो भिडियोहरु बनाइसकेको छु, हेर्नु होला। Thank you. Subscribe please.